नमस्कार। भातगाउँ टेलिभिजनको प्रस्तुति कार्यक्रम भातगाउँ विशेषमा स्वागत छ। म शकुन्तला। भातगाउँ विशेषको हरेक प्रस्तुति विशेष हुने गर्दछ र आजको भातगाउँ विशेषमा हामी कृषि विशेष प्रस्तुति दिनेछौँ र कृषि विशेषमा आज हामी च्याउ खेती सम्बन्धी कुराकानी गर्नेछौँ। तरकारीमा स्वादिलो र स्वास्थ्यवर्धक तरकारी च्याउको उत्पादनमा विगत 30 वर्षदेखि एक च्याउ उत्पादक एवं एक च्याउको बिउ उत्पादक किसानसँग आज हामी कुराकानी गर्नेछौँ र उहाँ आज हाम्रो स्टुडियोमा पाहुनाको रूपमा आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ ओम कृष्ण श्रेष्ठजी। आज उहाँलाई यस कार्यक्रममा स्वागत गर्न गइरहेको छु। ओमजी, स्वागत छ तपाईँलाई यस कार्यक्रममा। धन्यवाद, नमस्ते। हजुर, विगत 3 दशकदेखि च्याउको खेतीमा र व्यावसायिक च्याउ उत्पादनमा लागिरहनु भएको छ। नेपालमा व्यावसायिक च्याउको खेतीको इतिहास के छ त्यो चाहिँ बताइदिनुहोस् न। व्यावसायिक च्याउ खेती चाहिँ नेपालमा 2032-33बाट सुरु भयो हो। त्योभन्दा अगाडि नार्कले चाहिँ 2029 सालबाट 2-3 वर्ष आफ्नै ल्याबमा अनुसन्धानहरू गरिसकेपछि 33-34 साल 32 सालबाट भनौँ, त्यहाँबाट चाहिँ किसानहरूको लागि थोरै ट्रायलको रूपमा भक्तपुर र बलम्बुमा सुरु भएको थियो। त्यस पश्चात चाहिँ अलिकति व्यापक रूपमा चाहिँ 39 अनि त्यहाँबाट नि अझ धेरै व्यापक रूपमा बलम्बुमा फैलिएको भनेको चाहिँ 42 सालबाट। हजुर, त्योभन्दा अगाडि चाहिँ च्याउको खेती वा उत्पादन चाहिँ कसरी कुन रूपमा भइरहेको थियो नेपालमा? त्योभन्दा अगाडि रिसर्चभन्दा बाहेक खासै च्याउ खेती भनेर त्यसरी अब किसानहरू खासै थिएन। हजुर, 39 सालमा चाहिँ जब धर्मदास अमात्यले बलम्बुमा च्याउ खेती सुरु गर्नुभयो, त्यहाँबाट नै बलम्बु एरियामा चाहिँ विशेष गरेर गोलो च्याउको खेती चाहिँ त्यहाँबाट सुरु भयो। हाल नेपालमा कतिवटा जिल्लामा चाहिँ व्यावसायिक च्याउ उत्पादन भइरहेको छ? तथ्याङ्क एक्ज्याक्ट चाहिँ 77 जिल्ला भन्ने हाम्रो उसमा छ, तर 2-4 जिल्ला जुन हिमाली अलिकति विकट जिल्लाहरू पश्चिमको जिल्लाहरूमा चाहिँ सायद छैन होला। त्यो हिसाबले 70 जिल्लाभन्दा माथि नै खेती भएको हुनुपर्छ। अहिले 70 जिल्लाभन्दा माथि नै सम्पूर्ण खेतमा चाहिँ भएको भन्नुभयो कि त्यसको लागि सबै मौसम ठिक हुने हो कि हामीले बनाउनु पर्ने हो कि के छ च्याउ उत्पादनको लागि मौसम चाहिँ? अहिले नेपालमा व्यावसायिक च्याउ खेतीमा चाहिँ भेराइटी धेरै निक्लिसकेका छन्। अब ती च्याउहरू खेती गर्न मौसम अनुसार र त्यो भेराइटीहरूलाई हामीले कुन जात कुन समयमा लगाउने भनेर मिलाउने हो भनेदेखि सायद नेपालको सबै जिल्लाहरूमा गरेर 12 महिना राम्रैसँग च्याउ निकाल्न सकिन्छ। हजुर, जुन विभिन्न थरीको भन्नुभयो, मौसम पनि त्यही अनुसारको कुरा उल्लेख गर्दाखेरि चाहिँ नेपालमा चाहिँ कुन प्रजातिको च्याउहरू चाहिँ अहिले खेती भइरहेको छ वा उत्पादन भइरहेको छ? अब विशेष गरेर व्यावसायिक खेतीमा चाहिँ गोलो च्याउ र कन्नी च्याउ नै हो, तर त्यसभन्दा बाहेक सीताके अनि त्यसपछि हामीले अहिले भर्खरै इन्ट्रोड्युस गरेका छौँ नेपालमा नयाँ पुरै नै टोटल हाम्रै अनुसन्धानमा विगत 2.5 वर्षदेखि हामी कन्टिन्यू त्यसमा लागि परेका छौँ र अहिले हाम्रो 6 महिना अगाडिबाट कमर्सियल प्रोडक्सन पनि सुरु भइसकेको छ। प्लुरिटस इरिङ्गी जसलाई हामी भन्छौँ, जेनरली चाहिँ किङ ओयस्टर भनेर चिनिन्छ र बिगुल च्याउ भनेर पनि भन्ने गरिन्छ। ती च्याउहरू चाहिँ विशेष गरेर अहिले खेतीमा छन्। जुन अहिले यो आइरहेको छ नि ज्ञानोडरमा चाहिँ राम्रो मार्केट लिन्छ अनि स्वास्थ्यको लागि पनि राम्रो छ भनेर भन्छ कि त्यसलाई व्यावसायिक उत्पादन गर्न नसकिने हो कि गाह्रो छ कि के छ त्यसमा चाहिँ कन्ज्युमरहरू नभएको हो कि त्यसको बारेमा यसो भनिदिनुहोस्। ज्ञानोडर्माको विषयमा कुरा गर्दाखेरि मैले पनि 2064 सालतिर थोरै ट्रायलहरू गरेका थियौँ। ज्ञानोडर्मा चाहिँ विशेष गरेर औषधिमूलक मात्रै भएको भएर त्यो चाहिँ कन्ज्युमरले डाइरेक्ट युज गर्न अलि अप्ठ्यारै किसिमको छ। त्यसको टेक्सचरहरू अति नै कडा, खान डाइरेक्ट नमिल्ने भएको कारणले त्यसलाई चाहिँ प्रशोधन गरेर बेच्ने हो भने त्यो सम्भव छ, जुन नेपालमा अहिले सम्भव छैन। तर प्रशोधनको लागि बाहिर पठाउने हो भनेदेखि अहिले नेपालको सायद ज्ञानोडर्मामा भविष्य चाहिँ मैले देखेको छैन। हजुर,
जुन अहिले व्यावसायिक रूपमा उत्पादन भइरहेको चाहिँ गोब्रे च्याउ अनि कन्ने च्याउ अनि सीताके अनि इरिङ्गी नै भयो। इरिङ्गी भनेको किङ वेस्टर। अनि त्यस पछाडि क्यालोसाइबे इन्डिका भन्ने छ, दुधे च्याउ भनेर जुन चिनिरहेछ, त्यो चाहिँ तराईका जिल्लाहरूको लागि अहिले गर्मी मौसमको लागि काम लाग्ने खालको हो। हजुर, के नेपाल अहिले च्याउ उत्पादनमा वा च्याउको तरकारीमा चाहिँ आत्मनिर्भर भएको हो त? के छ त्यसको तथ्याङ्क? पहिला टोटल नै नेपाल आत्मनिर्भर थियो। हजुर। तर अहिले आएर चाहिँ इन्डियाको च्याउहरू गोलोमा विशेष गरेर बटन मसरुम जसलाई हामी भन्छौँ, त्यो चाहिँ अब इन्डियाबाट आयात हुन थालिसकेका छन्। अब नेपाली किसानहरू बटन मसरुममा अलिक पछाडि नै परेको देखिएको कारण पनि त्यो भएको हुनुपर्छ। तर हालसालै 2-4वटा बटन मसरुमको फार्महरू चाहिँ खोलेका छन्। सायद उहाँहरूले राम्रो मेहनत गर्नुभयो र यसमा अब केही सहयोगहरू सरकारको तर्फबाट पनि सायद रिसर्चहरूमा गरिदिने हो भनेदेखि बटन मसरुममा पनि आत्मनिर्भर हुन सकिन्छ। त्यसपछि अहिले गोब्रे च्याउ बटन मसरुममा चाहिँ आत्मनिर्भर छैन, अन्य च्याउमा चाहिँ आत्मनिर्भर भएको कुरा उल्लेख गर्नुभयो, के सही हो यो? कन्ने च्याउमा त हामी इन्डियाभन्दा नि अगाडि नै छौँ अहिलेको हिसाबमा। कन्ने जुन हामीले प्लुरिटस भन्छौँ, त्यो जातमा इन्डियाभन्दा हामी अगाडि छौँ। बिउ बनाउनुदेखि लिएर सबै रिसर्चहरूको काम पनि सायद हामी उहाँहरूभन्दा अगाडि नै छौँ जस्तो मलाई चाहिँ त्यस्तो लाग्छ। उहाँहरूको खेती त्यस विषयमा अलिक कमै छ। तर नेपालमा अनुसन्धानमा अलिकति कमजोर हुँदाहुँदै पनि नेपाली किसानहरूले जुन तरिकाले मेहनत गरेका छन् र उत्पादन जुन तरिकाले अगाडि बढाएका छन्, सायद अहिले प्रतिदिन सायद 20 टनसम्म बढीमा प्रतिदिन नै उत्पादन भएको अनुमान अहिले लाउन सकिन्छ। विशेष बिउ उत्पादन र व्यापारी जसले च्याउ चाहिँ बेच्ने गरिरहेका छन्, उहाँहरूको डाटा अनुसार चाहिँ, उहाँहरूको अध्ययन अनुसार चाहिँ 20 टन चाहिँ दिल्ली उत्पादन हाम्रो छ भन्ने छ। त्यो हिसाबले हामी सायद अगाडि नै छौँ अहिले। के त्यो सबै उत्पादन चाहिँ नेपाली बजारमै खपत भइरहेको छ कि हामी निर्यात पनि गर्न सुरु गरेका छौँ? के छ त्यसमा चाहिँ? अब मेरो व्यक्तिगत अध्ययन अनुसार हेर्ने हो भने नेपालमा कच्चा पदार्थदेखि लिएर सबै चिज महँगै मान्नुपर्छ। अब विदेशी जस्तै नेपालको छिमेकी मुलुकहरूमा हेर्ने हो भने पनि चाइना र इन्डियाको दुवै ठाउँको हेर्दाखेरि उनीहरूको एग्रिकल्चरल हरेक चिजमा उनीहरू अगाडि गइसकेका छन्, जसले गर्दाखेरि परालमा मात्रै खेती गर्ने हो भने पनि उनीहरू कहाँ धेरै सस्तो छ। अब लेबरकै कुरा गर्ने हो भने पनि त्यहाँ धेरै नै सस्तो हो। हरेक चिजको दृष्टिकोणले हेर्दाखेरि नेपालले कुनै पनि तरकारी बाहिर निर्यात गर्ने सम्भावना चाहिँ मैले देखेको छैन। हजुर, निर्यात हुन सकेको छैन। जति पनि उत्पादन भइरहेको छ स्थानीय बजारमै खपत भइरहेको छ। निर्यात हुन सके छैन होइन कि, अब हामीले निर्यात गर्नु भनेको चाहिँ हामीले उनीहरूको भन्दा सस्तोमा उत्पादन गर्न सक्नु पर्यो। त्यो जुन कन्डिसन नेपालमा छैन। अब अहिले पनि तपाईँले हेर्नुभयो भनेदेखि सब्सिडी जतिमा पनि सरकारले दिइरहनु भएको छ, सरकारबाट राज्यबाट जति पनि सब्सिडी भएको छ त्यो व्यक्तिगत गइरहेको छ। व्यक्तिगत जाँदाखेरि अब किसानहरूको अहिलेको प्रब्लम मैले धेरै ठाउँमा धेरै किसानको सुनेको छु। नेपाली किसानहरूकै माझमा पनि कम्पिटिसन छ जुन स्वाभाविक छैन, नेचुरल छैन, जसले गर्दाखेरि जसले सब्सिडी पाएछन् त्योसँग सब्सिडी नपाएकोले कम्पिटिसन गर्दाखेरि नेपाली किसानकै बीचमा चाहिँ कम्पिटिसन भएर जसले पाएको छैन उसले चाहिँ घाटा बेहोरेर ऊ चाहिँ समाप्त भएर जाने। जसले सरकारले थोरै दिन्छ सब्सिडी ऊ चाहिँ अब आत्मनिर्भर भएर भनौँ अब जीविकोपार्जनको लागि भए पनि उसले राम्रोसँग गर्न सक्ने। जसले गर्दाखेरि हरेक व्यवसाय नै अहिलेको सरकारको नीतिकै कारणले सबै खेती नै अलिकति धरापमै छ जस्तो लाग्छ। हजुर, अब जुन कुरा गर्नुभयो समस्या त छँदैछ, सरकारको नीति नराम्रो हुँदाहुँदै पनि च्याउमा चाहिँ आत्मनिर्भर भएको र राम्रो नै दैनिक जस्तो 20 टन उत्पादन गरेको कुरा अघि उल्लेख गरिसक्नु भएको छ तपाईँले। र व्यावसायिक च्याउ उत्पादन गर्दाखेरि गुणस्तरीय बिउको पनि आवश्यकता पर्दछ। जुन बिउको विकास चाहिँ नेपालमा कसरी भयो त्यो एकचोटि बताइदिनुहोस् न। सुरुमा चाहिँ च्याउको बिउ उत्पादन एउटा हाइली टेक्निकल विषय भएको कारणले गर्दाखेरि नर्मल
शिक्षाकै रूपमा पनि नेपाली किसानहरू अलि पछाडि अलि शिक्षा भएको मान्छे चाहिँ खेती किसानीमा नलाग्ने त्यो कारणले गर्दाखेरि यो प्रविधि बाहिर जानलाई अलिकति समय चाहिँ लागेको थियो तर सायद साइन्स ब्याकग्राउन्ड नहुँदै पनि सुरु गर्ने हामी नै होला पहिलो च्याउको बिउ प्राइभेटमा उत्पादन गर्ने त्यो हिसाबले हेर्दाखेरि हामीले जुन तरिकाबाट सक्सेस गर्यौं अब त्यसलाई कपी गर्दै गर्दै अहिले आएर सायद 100 भन्दा बढी बिउ उत्पादकहरू छन् धेरैले मलाई जहाँसम्म लाग्छ गुणस्तरीय बिउ नै निकालिरहेका छन् हजुर तपाई आफूले चाहिँ कसरी विकास गर्नुभयो र कसरी गर्दै आइरहनु भएको छ अहिलेसम्म चाहिँ बिउ उत्पादनको लागि सरकारी तवरबाट खासै हामीलाई केही पनि सहयोग भएको थिएन खेतीको लागि त थोरै हामी गएर त्यहाँ यो के रे खुमलटारमा बाली रोग विज्ञान महाशाखा होला सायद बाली रोग विज्ञान महाशाखाबाट चाहिँ अब सजेसनहरू त पाइन्थ्यो सल्लाह सुझाव त पाइन्थ्यो नत्र बिउमा चाहिँ त्यस्तो केही पनि थिएन हामीले एउटा प्राइभेट फर्मबाटै सिकेका हौं र आफ्नै पहलबाटै थुप्रै ठाउँमा ट्रेनिङहरू लिए मैले चाहिँ 2-4 ठाउँमा जानुभयो ट्रेनिङको लागि चाहिँ बिउ उत्पादनको लागि थोरै ट्रेनिङ मैले इन्डियाबाट लिएँ र पछि चाहिँ व्यवसाय किट विकास निर्देशनालयको तर्फबाट चाइनामा गएर पनि मैले 2 महिना जतिको ट्रेनिङ लिएर र त्यसपछि व्यवसाय किट विकास निर्देशनालयकै थ्रुबाट चाहिँ जाइकाको एउटा भोलिन्टियर मार्फत उहाँको रिसर्चमा मैले 4 वर्ष कम्प्लिटली 4 वर्ष चाहिँ त्यसमा लाग्यौं जसले गर्दाखेरि अब सबै चीज नेपालमै गर्न सम्भव छ कल्चरहरू पनि बाहिरबाट ल्याउनु पर्दैन हामी टोटल आत्मनिर्भर छौं त्यसमा चाहिँ च्याउको बिउ उत्पादनमा चाहिँ च्याउको बिउ उत्पादनमा हजुर तपाईले एरस मशरूम फर्म भनेर दर्ता गरेर च्याउको बिउ चाहिँ व्यावसायिक रूपमा उत्पादन पनि गर्दै आइरहनु भएको छ विशेष त तपाईले कुन प्रजातिको च्याउको बिउ चाहिँ उत्पादन गर्दै आइरहनु भएको छ हामीले अहिले व्यावसायिक रूपमै हेर्दाखेरि विशेष त हाम्रो कन्नी च्याउ नै हो प्लुरिटस फ्लोरिडा र प्लुरिटस ओस्टाटस दुई थरीको जात चाहिँ जुन गर्मी र जाडोको लागि युज हुने त्यो दुई थरी चाहिँ हामीले विशेष रूपमा उत्पादन गर्छौं अनि अहिले हामीले जुन नयाँ सुरु गरेका छौं प्लुरिटस इरिङ्गी त्यो पनि अहिले हामीले व्यावसायिक रूपमै च्याउ खेती प्लस अनि बिउ पनि उत्पादन गरिरहेका छौं हजुर तपाईले उत्पादन गर्नुभएको बिउ चाहिँ के सम्पूर्ण नेपालको जिल्लाहरुमा पुगेको छ जहाँ चाहिँ च्याउको व्यावसायिक खेती हुने गर्दछ हाम्रो आफ्नो मार्केट चाहिँ नेपालको पूर्वी तराईका पूर्वी जिल्लाहरुमा थोरै एकदम कम छ नत्र अरु अब पूर्वी पहाडी इलाकादेखि लिएर अनि पश्चिम टोटल नै छ सबै जिल्लाहरुमा छन् हाम्रा किसान त्यो अनुसार चाहिँ पश्चिम नेपालका किसानहरु चाहिँ च्याउ खेतीमा आबद्ध भएको धेरै देख्नु भयो त्यस्तो हैन कि त्यहाँ झापामा जुन इन्डिया बोर्डर नजिकै त्यहाँ इन्डियाको प्लुरिटस कल्टिभेसनमा चाहिँ उनीहरु अलिकति अगाडि छन् जसले गर्दाखेरि त्यहाँ बिउ पनि सस्तो यहाँ काठमाडौँबाट झापा जानु भन्दा त्यहाँबाट नजिक पनि पर्ने अनि सस्तो नि पाइने त्यो हिसाबले नेपालको पूर्वी जिल्लाहरुमा अवैध रूपमै आउने गर्छन् कन्नी च्याउको बिउहरु हजुर लगभग सबै ठाउँमा चाहिँ बिउ पुगेको र उत्पादन भएको कुरा गर्नुभयो भर्खरै र अब एक नयाँ किसानले च्याउ खेती गर्ने योजना बनाइरहेको छ भने किनकि अहिले जुन समस्या आएको छ कोरोना कहर जुन लकडाउन अनि वैदेशिक रोजगारीको समस्या पनि अहिले देखिरहेको छ नि विदेशमा जान नसकिने र नेपालमै केही गरौँ वा च्याउ खेतीमै लागौँ भन्ने जस्तो किसानहरुको लागि चाहिँ कति लगानी जति भयो भने चाहिँ च्याउ खेती गर्न सकिन्छ होला च्याउ खेती व्यावसायिक रूपमा गर्नलाई ठाउँ हेरेर आफ्नो मार्केट ठीक ठाउँमा छ आफ्नो नजिकै थोरै अब 10-20 किलो बेच्न सकिन्छ अथवा भनौं अब कुन प्रकारको ठाउँमा कुन शहरमा तपाई बस्नुहुन्छ त्यही हिसाबले चाहिँ नजिकै मार्केटलाई टार्गेट गरेर गर्ने हो भनेदेखि
थोरैले पनि गर्न सकिन्छ, थोरै लगानीबाट पनि 5-7 हजार 10 हजारदेखि लिएर अब जति ठुलो गर्दा पनि हुन्छ, त्यो त अनलिमिटेड जति गर्दा नि सकिन्छ। थोरैमा चाहिँ 5-10 हजारबाट नि सुरु गर्न सकिन्छ। त्यो चाहिँ कति क्वान्टिटीसम्मको चाहिँ छ भनेर अनुमान गर्न सकिन्छ? भन्नाले कस्तो यति रोपनी वा यति घरमै गर्दाखेरि पनि यति कोठा यतिसम्मको बिउ हुन्छ नि, त्यसो केही छ? त्यो चाहिँ थोरै भन्नाले अब कस्तो बुझ्नु पर्यो भन्दाखेरि हामीले नर्मल्ली एक पोका बराबर कन्नी च्याउ खेतीको कुरा गर्दाखेरि एक पोका खेती गर्ने हो भने त्यसमा म्याक्सिमम चाहिँ 200 रुपियाँ लगानी लाग्छ भने त्यही हिसाबले होइन टोटल पोका तयार हुँदाखेरि 200 रुपियाँ लाग्छ भनेर हिसाब गऱ्यो भनेदेखि त्यही 50-60 पोकासम्म नि गर्दाखेरि सानो गाउँघरमा गर्ने हो भने त्यतिबाट सुरु गर्न सकिन्छ। त्यसरी हेर्ने हो भने आफ्नो पनि कुनै अब पराल छ भने पराल दाउरा छ भने आफ्नै अब बारीमा घरमा भएको आफ्नै खेतको परालहरू युज गर्दाखेरि 5-7 हजारबाट ठिकैसम्मको फार्म गाउँघरमा चलाउन सक्ने हिसाबको फार्म बनाउन सकिन्छ। हजुर, अहिलेको समयमा चाहिँ च्याउ खेतीलाई पनि एउटा विकल्पको रूपमा चाहिँ लिन सकिन्छ भन्ने कुरा भयो, केसमा सहमत हुनुहुन्छ तपाईँ? च्याउ खेतीलाई सायद ठुल्ठुला सहरहरूमा अब कन्नी च्याउकै कुरा गर्ने हो भने अलिकति कम्पिटिसन ज्यादा छ। तपाईँ जुनसुकै सहरमा जानु, अलि ठुलो सहरहरूमा विराटनगर साइडमा बाहेक अरू सहरहरूमा च्याउ खेतीका किसानहरू थुप्रै छन्। उपत्यकामा चाहिँ अलि बढी नै कम्पिटिसन छ, जसले गर्दाखेरि सायद उपत्यकामै चाहिँ गाह्रो हुन्छ, अरू सहरहरूमा अलिकति सजिलो होला। हजुर, व्यावसायिक च्याउ खेतीको समस्याहरू त के तपाईँले उल्लेख गरि नै हाल्नुभयो भर्खरै पनि, अन्य चाहिँ के समस्याहरू देखा परिरहेका छन् अहिलेको अवस्थामा? अब हाम्रो विशेष अब च्याउ खेतीको मात्रै समस्या होइन यिनीहरू, प्राइसमा एकरूपता नहुनु, अब बजारिया अहिले बिचौलिया भन्ने जुन शब्द युज भइरहेका छन्, अब टोटल प्राइस नै उहाँहरूकै बिचौलियाकै थ्रुबाट मात्रै यति भन्ने निर्धारण अब जबसम्म हुन्छ सायद कुनै पनि खेती गर्ने किसानलाई चाहिँ समस्या नै हुन्छ होला। अब समस्या यो सबभन्दा ठुलो समस्या मैले देखेको चाहिँ यो हो, तर अरू थुप्रै समस्याहरू हेर्न सकिन्छ, पाउन सकिन्छ। अब जस्तै हरेक क्षेत्रमा अब सरकारकै नीतिमा हेर्ने हो भने पनि हामीले कुनै किसिमको, अब म आफ्नै एउटा सानो उदाहरण दिउँ, मैले इरिङ्गी कल्टिभेसनको लागि भनेर भैरवा भङ्सारबाट पफ प्यानलहरू ल्याएको थियौँ, जुन अहिले फिट गरेर त्यसमा मैले खेती पनि सुरु गरिसकेँ। अब त्यसमा मलाई नै कस्तो पर्यो भन्दाखेरि मैले अब इम्पोर्ट गर्दाखेरि अब मेसिनरीहरूमा सरकारले 1% ट्याक्समा दिइरहेका छन्, त्यसमा चाहिँ धेरैसो भङ्सारका कर्मचारीहरूले पनि किचकिच गर्न चाहिँ त्यति गर्दैनन्। तर जुन मैले पफ प्यानल ल्याएँ त्यसमा मलाई 50% ट्याक्स लगाइदियो। अब 50% ट्याक्स लाग्दाखेरि मैले 32-33 लाख रुपियाँ ट्याक्स तिरेँ त्यहाँ। अब त्यो तिर्दाखेरि पनि अझै पनि त्यहाँ मेरो जुन ब्याङ्कमा अहिले डिपोजिट धरोटी भनेर ल्याएको छन्, त्यो धरोटी अहिले पनि मैले निकाल्न सकेको छैन। अब 1 वर्ष के 2 वर्ष हुन लागिसक्यो। अब यस्तो स्थिति छ, कृषि किसानी सब थाहा छ, 30 वर्षदेखि लागिरहेछ व्यक्ति थाहा छ, तर हुँदै पनि अब भङ्सारका कर्मचारीहरू अब यहाँकै मैले त्यो बेलामा अब तत्कालीन कृषि सचिवसँग पनि कन्ट्याक्ट गरेँ, हामीले अर्थ मन्त्रालयको कुरा हामीले केही गर्न सक्दैनौँ भन्ने कुरा। अब त्यसरी अब अति नै दुःख दिने खालको जुन कर्मचारीहरूलाई चाहिँ फ्री छोडेर उनीहरूकै हातमा काम लिनु भइरहेछ नि, त्यो बेलासम्म सायद अब ठुल्ठुलै समस्याहरू किसानहरूले भोगिराख्नुपर्छ। हजुर, आफैले व्यक्तिगत रूपमा भोगेको कुरा पनि भर्खरै सेयर गर्नुभयो तपाईँले। एउटा पोलिसी नै राम्रो छैन र जुन कृषिलाई मेन
पेसा वा त्यसमा आत्मनिर्भर हुने कुरा गरिरहँदाखेरि चाहिँ किसानले चाहिँ विभिन्न समस्या झेलिरहनु परेको कुरा चाहिँ भर्खर उल्लेख गर्नुभयो र ती समस्या चाहिँ कसरी समाधान गर्न सकिन्छ होला तपाईँको विचारमा? अब सायद हामीले अब अहिले चाहिँ कार्यालयको नाम पनि चेन्ज भइसक्यो क्यारे व्यावसायिक कीट विकास निर्देशनालय भनेर जुन कृषि विभाग अन्तर्गतको कार्यालय छ मौरी र च्याउ हेर्ने त्यहाँको लागि नीति निर्माणदेखि लिएर सबै हेर्ने संस्था अफिस अब कार्यालय तिनै हुन्। अब उहाँहरूको चाहिँ नीति निर्माण भन्दा पनि बढी चाहिँ अब पहिला एक दुईजना निर्देशकहरूले चाहिँ अलिकति अगाडि बढाउन खोजेका पनि थिए तर धेरै जसो बिचमा अब सायद त्यसमा उहाँहरूको पनि प्रब्लमहरू होला। नेपालमा कर्मचारी सरुवा चाहिँ हजुवाकै भरमा अब कुन तरिकाबाट मैले सुने अनुसार चाहिँ अब राम्रो ठाउँमा भए पनि पैसा खुवाएरै जानुपर्ने जुन कन्डिसन नेपालमा अहिलेसम्म सबै कार्यालयहरूमा भइरहेछ त्यस्तै त्यहाँ पनि होला सायद। त्यही कारणले गर्दाखेरि बिना अध्ययन कुनै पनि च्याउ अथवा मौरीमा केही पनि थाहा नभएको अब कहीँ अरू आलुमा काम गरिरहेको 20 वर्ष आलुमा काम गरिसकेका आलु खेतीमा काम गरिसकेका कर्मचारीलाई ल्याएर व्यावसायिक कीट विकास निर्देशनालयमा ल्याएर राख्ने अनि उहाँहरूलाई नीति निर्माण सम्बन्धी कुरा गर्दाखेरि त्योभन्दा पनि अरू विषयतिर बढी फोकस। अब नेपालमा सायद मैले मेरो बुझाइमा धेरै कर्मचारीहरू चाहिँ अब यही पालि पनि मैले थुप्रै माध्यमहरूबाट थाहा पाएँ अलिकति सब्सिडीहरू चाहिँ सबैलाई जाने हिसाबले अब प्रोडक्सनको हिसाबले सरकारले बाँड्न मात्रै खोज्दाखेरि पनि कर्मचारीहरूबाट चाहिँ बजेटमा केही छैन भन्ने छ्यापछ्याप्ती सुन्नमा आयो पत्रिकाहरूमा देख्न आयो फेसबुकमा हेर्न पाइयो। अब केही पाइएन भने मतलब के रहेछ भन्दाखेरि खेल्ने ठाउँ चाहिँ सबै ठाउँमा नीतिदेखि लिएर अर्थमा पनि बजेटमा पनि खेल्ने ठाउँ पाएन भनेदेखि केही पनि पाएन भन्दो रहेछ। अब त्यो कन्डिसन छ। यस्तो समस्याहरू यो च्याउको मात्रै होइन कि टोटल कृषिमै यो समस्याहरू व्यापक छन्। अब त्यो भएर यस्तै समस्याहरू सरकारी तौरबाट जुन चाहिँ माथिल्लो निकायबाट त्योभन्दा नि अब सचिव स्तरीयबाट मात्रै भनौँ मन्त्री सचिव स्तरबाट अलिकति कडा किसिमले निर्देशन दिने हो भनेदेखि ती समस्याहरू तुरुन्त समाधान हुन सक्छ। अब निर्देशनालयबाट नीति नियमहरू बनाइदिनु पर्ने अब त्यस्तो चिजहरुमा नीति नियमको विषयमा कुरै हुँदैन कहिले पनि। जहिले पनि अरु रिसर्चहरू गर्ने विषयमा जुन उहाँहरुको आफ्नो उहाँहरुको कर्मचारी पनि छैन, त्यहाँ रिसर्च गर्नलाई केही पनि छैन, बढी नै तयार छैन, त्यो विषयमा बढी फोकस त्यस्तो भइरहेकै त्यस्तै समस्याहरू जुन सरकारी तवरमा छन्। अब किसानतिर हेर्ने हो भनेदेखि किसानहरुमा शिक्षाकै कमीले होला सायद सबै किसानहरुमा के प्रब्लम छ भन्दाखेरि सबैभन्दा बढी भाउ कसले लिने। अब सबैले मैले बढी भाउ लिए भन्ने एउटा भ्रम चाहिँ किसानहरुमा अब आर्थिक स्थिति आर्थिक रूपमा आर्जन कम भएकोले पनि थाहा छैन। सबैलाई मैले बढी भाउ लिए भन्न मात्रै पाए नि पुग्ने। अब जसले गर्दाखेरि एउटाको भाउ एउटा किसानको भाउ अर्कोले थाहा नहुने। अब थाहै भए पनि एकले अर्कालाई विश्वास गर्न नसक्ने, किनकि सबैले बढाएर भन्ने या घटाएर भन्ने कन्डिसन हेरेर व्यवहार चाहिँ बढी किसानहरुमा यस्तो नेचर चाहिँ देखिया छ। अब जसले गर्दाखेरि उनीहरु आफै पनि यो फिल्डमा किसानहरु आफै पनि तल परेको कारण यो पनि हो। अब समाधानको लागि वा च्याउ खेती वा व्यावसायिक च्याउ गर्नको लागि चाहिँ सरकारले त्यस्तो योगदान गरेको, त्यस्तो कदम चालेको, त्यस्तो उल्लेखनीय योजनाहरू तर्जुमा गरेको केही याद छ वा केही त्यस्तो गरेको छ? हैन, कामहरु नभएको भन्न मिल्दैन। सबै क्षेत्रमा सबै सरकारी बडीहरुबाट पनि टाइममा ठीक किसिमको कहिलेकाहीँ अब एक्ज्याक्ट यही गर्यो भन्ने मलाई त्यस्तो विधि त याद छैन, तर सधैँ नै सबै चीज नराम्रै होइन। कति कुराहरू राम्रा कामहरू भएका छन्। कृषकलाई अब
कर्मचारीहरूलाई मात्रै ट्रेनिङ नपठाइकन टाइममा कृषकहरू पनि पठाइरहेका छन्, जसले गर्दाखेरि म पनि त्यसको उदाहरण मान्न सक्छु। अब मलाई त्यो ट्रेनिङमा नपठाउने हो भने म सायद 2 कदम भए पनि पछाडि पर्थेँ होला। अब त्यो बेलाको कन्डिसनमा मलाई त्यहाँ उहाँहरूकै थ्रुबाट म गएँ, जसले गर्दाखेरि सायद कन्नी च्याउ खेतीमा यति विकास हुनुमा त्यो थुप्रै त्यसको पनि ठुलै हात छ। जुन मैले देशभरिको किसानहरूलाई डेली जति पनि म कहाँ किसानहरू आउँछन् उहाँहरूको प्रब्लम त म डेली रूपमा समाधान गरिरहेको हुन्छु। त्यसले गर्दा न अहिलेसम्म यति धेरै उत्पादन हुन सक्यो। नभए एउटा जुन पहिला 32 सालमा जुन प्रविधि विकास गर्यो त्योभन्दा अगाडि नबढाइकन बसिरहेको भए त त्यहाँ अहिलेको स्थितिमा पुग्ने थिएन। सरकारी स्तरको रिसर्चहरू हेर्ने हो भने अहिले पनि त्यही नै रुकिरहेछ। बीचमा अगाडि बढाएका छन् थोरै, फेरि त्यो सबै कहाँ मेटिन्छ कहाँ जान्छ थाहा छैन, फेरि 0 लेभलबाट चाहिँ सुरु हुने च्याउ अनुसन्धानमा चाहिँ त्यो देखिन्छ। च्याउ अनुसन्धानमा जुन पहिला दियो प्रविधि किसान कहाँ पुर्यायो त्यही नै प्रविधि अहिले पनि दिने गर्नुभएको छ उहाँहरूले, त्यसलाई अगाडि बढाइएको देखिएको छैन। हजुर, जुन भन्नुभयो विभिन्न समस्या समाधानको लागि चाहिँ आफू स्वयंले पनि सहयोग गरिरहेको कुरा उल्लेख गर्नुभयो। यदि कोही च्याउ व्यवसाय गर्न इच्छुक हुनुहुन्छ वा कुनै समस्या देखेको छ भने चाहिँ तपाईँलाई कसरी सम्पर्क गर्न सक्छन्, कहाँ आएर चाहिँ भेट्न सक्छन्, बताइदिनुहोस् न। हाम्रो कार्यालयमा आउनुभयो भने त सजिलै हुने भयो। अहिले हामीले वेबसाइट पनि सुरु गरिसकेका छौँ, erismushroom.com भनेर सुरु गरेर त्यहाँबाट पनि कृषकहरूले आफ्नो थुप्रै जिज्ञासाहरू त्यहाँ राख्दा पनि जिज्ञासाहरू मेट्न सकिन्छ। अनि अर्को कुरा भनेको अब हाम्रो मलाई चाहिँ विशेष गरेर किसानहरूले सम्पर्क गर्ने फोनबाट नै हो। हाम्रो अफिसमा फोन गरेर सबै चिजको विषयमा त्यो वेबसाइटमा हेर्न सकिन्छ। हजुर, पक्कै तपाईँले चाहिँ बिउको लागि मात्रै गरिरहनु भएको छ कि वा उत्पादनमा पनि सहयोग गरिरहनु भएको छ? पहिला चाहिँ बिचमा बिउमा मात्रै हेरेको थिएँ 2-4 वर्ष। त्योभन्दा अगाडि म पुरै च्याउ खेतीमै लागिरहेका थियौँ। अनि बिचमा बिउमा मात्रै हेरिरहेको थियौँ। 2-4 वर्ष मैले बिउमा बढी फोकस गरेँ। जुन टाइममा एक्सपेन्सन चाहिँ बढी आवश्यक थियो, च्याउको बिउको माग चाहिँ अत्यधिक बढिरहेको थियो, तर हाम्रो बिउ उत्पादन क्षमता एकदम कम। त्यो बेलामा चाहिँ मैले त्यो एक्सपेन्सनको लागि 2-4 वर्ष पुरै बिउमा मात्रै हेरिरहेको थियौँ। अनि त्यसपछि फेरि हामीले अहिले चाहिँ खेती पनि अहिले कम्पिटिसन चाहिँ धेरै नहोस् भन्नको हिसाबले हामीले नयाँ जात चाहिँ अहिले बजारमा कुनै पनि किसानहरूसँग चाहिँ कम्पिटिसन नहुने हिसाबले प्लुटस इरिङ्गी अहिले सुरु गरेका छौँ। हजुर, जुन यो व्यावसायिक च्याउ उत्पादनको क्रममा चाहिँ विषादी तथा रासायनिक औषधिको प्रयोग बढ्दै आइरहेको छ, त्यो आवश्यक हो वा होइन है? अनि साथै त्यो स्वास्थ्यको दृष्टिकोणले के राम्रो हो? विशेष गरेर च्याउ खेतीमा हामीले अहिलेसम्म जुन प्रविधि किसानहरूलाई दिइरहेका छौँ अनि नार्कबाट पनि जुन प्रविधि दिइरहेका छन् त्यसमा डाइरेक्ट कन्ज्युमरलाई इफेक्ट पर्ने गरी हार्मफुल केमिकल्सहरू चाहिँ त्यसरी युज हुँदैन च्याउ खेतीमा। अरू सबै तरकारीहरूमा तपाईँले देख्न सक्नुहुन्छ डाइरेक्ट रूपमा विषादीहरू नर्मल्ली युज भइरहेका हुन्छन्, तर च्याउ खेतीमा त्यो सम्भावना छैन। हामीले विषादी युज गर्ने भनेको सबस्ट्रेट ट्रिटमेन्ट गर्न धेरै अगाडि, अनि हामीले सिस्टमेटिक पोइजन जसलाई चाहिँ सिस्टमेटिक पोइजन भनेर चाहिँ अब बिरुवाले आफैले समेत सोसेर लिन सक्ने खाने भनौँ न, त्यसरी बिरुवा पुरै विषाक्त हुने किसिमको त्यस्तो खाले विषादीहरू यसमा युज पनि हुँदैन। सबस्ट्रेट ट्रिटमेन्ट गर्न पनि खासै त्यस्तो युज हुँदैन, जसले गर्दाखेरि सायद तरकारीमा हेर्ने हो भनेदेखि विषादीको नजरबाट चाहिँ हेर्ने हो भनेदेखि यो जतिको सेफ चाहिँ अरू छैन। यो आफैमा पनि एकदम सेन्सिटिभ छ। किसानले बाइचान्स च्याउ खेती गरेर क्रपिङ रुम भन्छौँ, जहाँ हामीले च्याउ खेती गर्छौँ त्यसलाई क्रपिङ रुम भन्छौँ, त्यो ठाउँमा जानलाई एकदम हार्ड स्मेलवाला पर्फ्युम मात्रै लगाएर जाने हो भने पनि च्याउको सेप चाहिँ बिग्रिसकेको हुन्छ। त्यति सेन्सिटिभ हुन्छ भन्दाखेरि त्यहाँ डाइरेक्ट विषाद त कुनै पनि छर्नै सकिँदैन। त्यो पनि च्याउ खेतीको सबभन्दा राम्रो विशेषता लाग्छ, जुन अब तपाईँले अरू तरकारीहरू खाँदाखेरि विषादी डाइरेक्ट कन्ज्युम गरिरहनुहुन्छ, तर च्याउ खाँदाखेरि त्यो सम्भावनै छैन।
त्यो भएर सेफेस्टमा चाहिँ पर्छ मलाई जहाँसम्म लाग्छ। तर पनि कन्ज्युमरहरूमा चाहिँ एउटा भ्रम छ कि त्यो औषधिमा उत्पादन गरेको औषधि राखेको खानु हुँदैन, हामीलाई असर गर्छ भन्ने चाहिँ भ्रम चाहिँ रहेको पाइन्छ। यो चाहिँ विषादी भन्दा पनि यो कन्सेप्ट, यो चाहिँ विचार कसरी कन्ज्युमरमा आयो भन्दाखेरि गोलो च्याउ चाहिँ पखाल्नलाई जुन पोटासियम मेटाबाइसल्फेट, सोडियम मेटाबाइसल्फेट भनेर जुन तिनीहरू प्रिजर्भेटिभ्सहरू हुन्। अब मैले आफै पर्सनली यो विषयमा बुझ्दाखेरि जुन क्यान फुडहरूमा क्यान गर्नको लागि प्रिजर्भेटिभ्सको रूपमा जुन युज हुन्छ त्यो नै युज हुने हो। तर त्यसको मात्रा चाहिँ नेपालमा बढी छ कि भन्ने एउटा शङ्का चाहिँ हामीलाई थियो। तर हामीले बुझ्दै जाँदाखेरि त्यो पनि जुन क्यान फुडमा पाइन्छ त्योभन्दा त सायद 3-4 गुणै कम छ त्यो युज नेपालमा। जुन अब बिहान पखाल्यो च्याउ, गोलो च्याउ, अरू च्याउ त पखालिन्न पनि, गोलो च्याउ पखाल्ने हो। पखाल्दाखेरि जुन त्यो प्रिजर्भेटिभ्स किसानले राख्छ त्यो मात्रा 3-4 गुणै कम छ तिनीहरूमा भन्दा। त्यो हिसाबले हेर्ने हो भने गोलो च्याउ नै पनि त्यति विशेष त मुटु रोगीहरूलाई सोडियम मेटाबाइसल्फेट राम्रो हुँदैन भन्छन्। अब त्यो हिसाबले हेर्दाखेरि पनि त्यति क्यान फुड खानुभन्दा सायद हेल्दी नै होला। खाँदाखेरि भयो। नेपालमा चाहिँ च्याउ खेतीको भविष्य के छ? अहिलेसम्मको लागि हेर्ने हो भने नेपालमा च्याउ खेतीको भविष्य मेरो आफ्नो व्यक्तिगत दृष्टिकोणबाट चाहिँ एकदमै राम्रो छ। तर अहिलेको जुन प्रेजेन्ट सिचुएसनमा चाहिँ कन्या च्याउ खेती प्लुरिटस फ्लोरिडा र प्लुरिटस ओस्ट्याटसमा चाहिँ सायद नयाँ किसानहरूलाई आउँदाखेरि गाह्रो हुने स्थिति चाहिँ छ। कम्पिटिसन धेरै छ। अब यस्तो छ, समस्याकै कुरामा अब भनौँ सबस्ट्रेट जसलाई हामीले जुन चिजमा खेती गर्छौँ त्यसलाई सबस्ट्रेट भन्छौँ, र मेटेरियल्स भनेर बुझ्नुहोस्। त्यो चाहिँ अहिले तपाईँले मान्नुहुन्छ भनेदेखि सायद 20 वर्षभित्र जतिमा त्यसको मूल्य सायद 15 गुणाभन्दा बढिसकेका छन्। हरेक वर्ष अब त्यही हिसाबले बढ्दै सायद 15-20 गुणा नै बढी मूल्य परिसक्यो। प्लास्टिक जुन पोका पाल्नलाई युज हुने, अब हरेक चिजमा मलदेखि लिएर सबै मल, अब गोबरी च्याउको लागि त केमिकल फर्टिलाइजर पनि युज हुन्छ, तिनीहरूको पनि रेट त्यस्तै रूपमा बढिसक्यो। तर च्याउको मूल्य तपाईँले हेर्नुभयो भनेदेखि 20 वर्षको र अहिलेको डबल पनि भएको छैन, 2 गुणा नै पुगेको छैन होइन। त्यो हिसाबले अब कस्ट अफ प्रोडक्सन चाहिँ म्याक्सिमम बढ्यो, तर जुन मार्केट रेट छ त्यो चाहिँ अहिले पनि अब त्यो भएको कारणले गर्दाखेरि अब फाइदा चाहिँ फाइदा होइन, अब फाइदा चाहिँ कम हुने त्यो चाहिँ छ। अहिले लगानी धेरै तर त्यसको रिटर्न चाहिँ कम, रिटर्न एकदमै कम। हजुर, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र यो भातगाउँ विशेषमा आज हामीले कृषि विशेष त्यसमाथि पनि च्याउ खेती सम्बन्धी कुराकानी गरेका हौँ। र अन्त्यमा केही भन्नु छ वा टेलिभिजन हेरिरहनु भएको दर्शकवृन्दलाई च्याउ खेतीमा आबद्ध हुन चाहने र च्याउ खेती गरिरहनु भएकोलाई चाहिँ के भन्नु छ भने भन्न सक्नुहुनेछ? च्याउ खेती अहिलेसम्म पनि उपत्यकामा अलिकति गाह्रो हुने स्थिति हुँदै पनि अन्त काठमाडौँभन्दा बाहेक चाहिँ सबै ठाउँमा च्याउ खेतीको भविष्य एकदमै राम्रो छ। अहिले मैले त कन्या च्याउ खेती पनि छोडेँ होइन, अर्कोमा लागेँ। अब अन्त गर्ने किसानहरूले धेरै गर्ने ठाउँ छ। अब काठमाडौँमै पनि अरू जातको खेतीहरू गर्ने र अलि राम्रो व्यवस्थित रूपमा फार्म बनाएर लङ टर्मको सोचाइ गरेर गर्नुहुन्छ भनेदेखि च्याउ खेतीमा भविष्य अझै धेरै राम्रो छ। त्यही हिसाबले जान सक्नुभयो भने सबैले गर्न सक्नुहुन्छ। र कसैलाई त्यस्तो केही इन्ट्रेस्ट छ भनेदेखि हामीलाई डाइरेक्ट सम्पर्क गरेर अगाडि बढ्नलाई हामी मार्ग निर्देशन चाहिँ गर्न सक्छौँ। हजुर, कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई। धन्यवाद। हजुर, भातगाउँ टेलिभिजनको प्रस्तुति भातगाउँ विशेषमा आज हामीले कृषि विशेष सम्बन्धी कुराकानी गरेका हौँ र कृषि विशेषमा आज हामीले च्याउ खेतीको विषयमा च्याउ उत्पादक विगत 3 दशकदेखि च्याउ उत्पादनमा आबद्ध ओम कृष्ण श्रेष्ठजीसँगको कुराकानी आज प्रस्तुत गरेका हौँ। र आजको प्रस्तुति तपाईँलाई कस्तो लाग्यो? कुनै सल्लाह सुझाव छ भने पक्कै पनि हामीलाई सम्झन सक्नुहुनेछ र अर्को प्रस्तुतिमा अर्को एक विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। आजको लागि बिदा हुन्छु, नमस्कार।